Hello, welcome back to my channel once again. This is me, Sam, and I hope सबै जना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि सन्चै अनि आरामै छु. थम्बनेल एन्ड टाइटलमा देखि सक्नु भयो है आज कुन कुन बाइकहरु छ भनेर. आज पनि मैले व्यक्तिगत बाइकहरु नि लिएर आएको छु. कतिको भ्लगिङ मन पर्छ भने चाहिँ मेरो सेकेन्ड च्यानलमा गएर हेर्नु होला. सेकेन्ड च्यानलमा चाहिँ मैले मोटो भ्लगिङहरु राखिराखेको छु है. अपडेट दिइराखेको छु लगभग हुन्छ नि. अब चाहिँ हप्तामा दुईवटा भिडियो पनि आउँछ होला त्यो सेकेन्ड च्यानलमा चाहिँ. अहिले चाहिँ हप्तामा एउटा भिडियो राखिरहेको छु. चेकआउट गर्नु होला एकचोटि हजुरहरूलाई यदि भ्लगिङ मोटो भ्लगिङहरू मनपर्छ भने मात्रै है. र केही क्वेसन छ भने चाहिँ मलाई इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ. तिजनाले भन्नुभएको थियो है त्यो नम्बर कति त मिस्टेक भएको छ दाइ. त्यस्तो नम्बर मिस्टेक हुनेहरूको चाहिँ भिडियो नै हालिदिनु भन्नुभएको थियो है. अब हालिदिन चाहिँ मैले पर्छ है. उहाँहरूले भनेपछि मैले हालिदिन चाहिँ पर्छ. हजुरहरूले भन्नुभयो भने नि मैले हालिदिन पर्छ है. र नम्बर चाहिँ उहाँहरूले मिस्टेक दिनुभएको रहेछ है. अब कति कुरामा चाहिँ अब हामीले टाइप गर्ने बेला पनि हामीले पनि मिस्टेक गरेको हुनसक्छ र कुनै बेला पनि उहाँहरूले पनि मिस्टेक दिएको हुनसक्छ है. त्यो क्षमा चाहन्छु है चाहिँ धेरै जिल्लाहरूबाट रहेको छ. जस आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला आइयो है. मन पऱ्यो भने चाहिँ एउटा सेयर गरेर साथ दिनुहोला. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ थाहा छ हजुरहरूलाई है. सब्सक्राइब गरेर चाहिँ दिनुहोला. अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यान बसहरू सेल गर्नुपर्ने छ भने फेरि म पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा. त्यसको लागि चाहिँ 1.50 रुपियाँ लाग्दैन. त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला. इन्स्टाग्राम नेम एसएसएम छ अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु. अनि क्यामेरा डिएसएलआर फोनहरूको भिडियो हेर्न मन छ भने त्यसको नि लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु. उहाँको च्यानललाई पनि एकचोटि चेकआउट गरिदिनु होला है. आजको भिडियोमा पनि एकदमै राम्रो राम्रो बाइकहरू रहेको छ र व्यक्तिगत बाइकहरू नै रहेको छ. भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है त. एमआको एफजेटएस भिटी रहेको छ. बाको 81 लटको रहेछ. किलोमिटर रनिङ भनेको चाहिँ 40,000 जति कुरियो ब्रो भन्नुभएको छ. अनि यसले माइलेज चाहिँ सिटी एरियामा पनि 40 जति दिन्छ भन्नुभएको छ. 2016 मोडल रहेछ. 1,70,000 है. हजुरहरूले चाहिँ यसलाई 1,70,000 पाउनुहुन्छ. यसको चाहिँ व्हिलमा पनि पेन्टिङ गर्नुभएको छ र बाइक चाहिँ एकदमै राम्रो छ. 40,000 किलोमिटर रनिङ गरेको रहेछ. याबजेटको भिटी हो. बाको 81 लटको रहेछ. 2016 मोडेल हो. अनि यसको इन्जिन वारेन्टी चाहिँ 1 वर्षको छ. बाइक चाहिँ एकदमै राम्रो छ. हजुरहरूलाई मन परे ब्रुरलाई सम्पर्क गर्नुहोला. ब्रुरक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ है त. SN20 250R रहेको छ. एकदमै राम्रो छ है. यसको प्राइस राख्नु भएको छ 2,75,000 है. हजुरहरूले चाहिँ यसलाई 2,75,000 पाउनुहुन्छ. 2018 लास्टको मोडेल रहेछ. 2018 लास्टको मोडेल रहेछ. किलोमिटर रनिङ भनेको चाहिँ 9,000 जति कुद्यो ब्रो भन्नुभएको छ है. 9,000 किलोमिटर रनिङ गरेको रहेछ. बाको 103 लटको रहेछ. पिकअप चाहिँ एकदमै बवाल छ भन्नुभएको छ. हजुरहरूलाई थाहा छ है एसएनबिसको पिकअप के कस्तो हुन्छ भनेर चाहिँ. हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला. यसको पावर चाहिँ कति हो त्यसको बारेमा चाहिँ जानकारी दिनु भएन है. 22 BHP पावर भएको होला सायद है. 9,000 किलोमिटर रनिङ. 2018 लास्टको मोडेल रहेछ. बाको 103 लटको रहेछ. 2,75,000 है. 2,75,000 SN20 पाउनु भनेको एकदमै राम्रो हो. यो चाहिँ मोटा टायरमा रहेको छ. ग्राफिक्स चाहिँ उहाँले चेन्ज गर्नुभएको रहेछ. यसको ग्राफिक्स चाहिँ आई क्याचिङ खालको छ. एकदमै राम्रो लाग्यो ग्राफिक्स पनि. हजुरहरूलाई मन परे ब्रोलाई सम्पर्क गर्नुहोला. उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ. 18 लास्टको मोडेल. बाको 103 लटको. 9,000 किलोमिटर रनिङ. 2,75,000 पाउनुहुन्छ. अप्रिलिया एसआर 150 स्कुटर रहेको छ. एकदमै राम्रो छ है. अफरोडको लागि चाहिँ यो हिरो नै भन्छ है यसलाई चाहिँ. यसको प्राइस राख्नु भएको छ 2,10,000. 2,10,000 पनि नेगोसिएट हुन्छ. 8,000 किलोमिटर रनिङ है. 8,000 किलोमिटर रनिङ गरेको रहेछ. पावर एकदमै नयाँको जस्तै छ भन्नुभएको छ ब्रोले. अनि टाइम टु टाइम मेन्टेनेन्स गरेको छु. सिङ्गल ओनरले चलाएको हो. मैले मात्रै भन्नुभएको छ. एकजनाले मात्रै युज गर्नुभएको रहेछ. स्क्र्याचहरू छैन भन्नुभएको छ. बाइक चाहिँ एकदमै बवाल अनि एकदमै राम्रो छ भन्नुभएको छ. बाको 103 लटको रहेछ. हजुरहरूलाई मन पऱ्यो उहाँलाई सम्पर्क गर्नुहोला. उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ. 8,000 किलोमिटर रनिङ. 2,10,000 पाउनुहुन्छ है त. पल्सर 200 NS रहेको छ. बाको 88 लटको रहेछ. किलोमिटर रनिङ भनेको चाहिँ 28,000 जति कुरियो ब्रो भन्नुभएको छ है. 28,000 किलोमिटर रनिङ गरेको रहेछ. अनि यसलाई चाहिँ हजुरहरू 2,05,000 पाउनुहुन्छ है. यसको प्राइस राख्नुभएको छ 2,05,000. त्यसमा पनि नेगोसिएल हुन्छ ब्रो भन्नुभएको छ ब्रोले चाहिँ. स्क्र्याचहरू चाहिँ देखिँदैन बाइकमा चाहिँ है. हजुरहरूले पनि हेर्न सक्नुहुन्छ. स्क्र्याचहरू चाहिँ छैन. एकदमै राम्रो छ बाइक चाहिँ है. एकदमै फ्रेस पनि छ भन्नुभएको छ उहाँले चाहिँ. 28,000 किलोमिटर रनिङ. 2,05,000 पाउनुहुन्छ. अझ डिटेल्स रूपमा बुझ्नु चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला. हार्ड 4 VR रहेको छ. यसको प्राइस राख्नुभएको छ 3,80,000. यो चाहिँ ढरानबाट रहेको छ. यो चाहिँ बिहारको 223 CC को हो. 8,000 मात्रै किलोमिटर रनिङ गरेको रहेछ. 2018 लास्ट त भनेपछि 2019 मोडेल भन्दा पनि हुन्छ. जम्मा 8,000 मात्रै किलोमिटर रनिङ गरेको छ. 2018 लास्टको मोडेल रहेछ. 3,80,000 पाउनुहुन्छ.
त्यसमा पनि केही निगोसिएट गर्न सकिन्छ ब्रो भन्नुभएको छ। यो चाहिँ धरानबाट रहेको छ, बाइक एकदमै फ्रेस छ। हजुरहरूलाई मन पर्यो उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको चाहिँ मैले फेसबुक आइडी राखेको छु है त। पल्सर 150 रहेको छ, यो चाहिँ कोसीबाट रहेको छ, प्राइस राख्नु भएको छ 1,40,000, त्यसमा पनि निगोसिएट हुन्छ। 2017-17 मोडल छ, 1,40,000 पनि निगोसिएट हुन्छ ब्रो भन्नुभएको छ। कन्डिसन चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ, माइलेज अहिले सिटी एरियामा पनि 40-45 दिन्छ भन्नुभएको छ। अझ थप कुरा बुझ्नु चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला, उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ। 2017 मोडल 1,40,000 पाउनुहुन्छ। बोलेरोको पिकअप रहेको छ, फोर व्हील हो यो चाहिँ, सिङ्गल क्याब अनि फोर व्हील, 2014 मोडल हो ब्रो भन्नुभएको छ। यो चाहिँ इटहरीबाट रहेको छ है, लोकेसन चाहिँ इटहरी दिनुभएको छ। यसको प्राइस राख्नु भएको छ 12,50,000 है, हजुरहरूले चाहिँ यसलाई 12,50,000 पाउनुहुन्छ। त्यसमा पनि अझ केही निगोसिएट हुने कुरा त भइ नै हाल्छ भन्नुभएको छ ब्रोले है। यो चाहिँ महेन्द्रको बोलेरो पिकअप हो, यसको प्राइस राख्नु भएको छ 12,50,000। 2014-2014 मोडल रहेछ, अनि यो चाहिँ फोर व्हील हो, पल्सर 200 एनएस रहेको छ, रेड कलरमा रहेको छ, बुटोलबाट रहेछ है। किलोमिटर रनिङ भनेको चाहिँ 17,000 जति कुरियो ब्रो भन्नुभएको छ, 17,000 किलोमिटर रनिङ गरेको रहेछ। ट्याक्सहरू 78%को क्लियर छ भन्नुभएको छ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, अनि यसलाई चाहिँ हजुरहरूले 2,30,000 पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 2,30,000 भन्नुभएको छ। 2018 मोडल रहेछ, यो चाहिँ बुटोलबाट रहेको छ, 17,000 मात्रै किलोमिटर रनिङ गरेको छ है, 17,000 किलोमिटर रनिङ गर्यो ब्रो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर रहेछ, एकदमै राम्रो छ भन्नुभएको छ। यसले माइलेज भनेको सिटी एरियामा 35-40 र हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ। यसको पनि माइलेज राम्रै हुन्छ र मेन्टेनेन्स कस्ट पनि एकदमै सस्तो छ यसको चाहिँ। केटिएम ड्युक 200 रहेको छ, ब्ल्याक कलरमा रहेको छ, एकदमै राम्रो छ है। यसको प्राइस 3,20,000 राख्नु भएको छ, त्यसमा निगोसिएट हुन्छ है। 3,20,000 पनि केही निगोसिएट हुन्छ भन्नुभएको छ ब्रोले। यो चाहिँ केटिएमको ड्युक 200 हो, एकदमै राम्रो छ भन्नुभएको छ। अझ थप कुरा बुझ्नु चाहिँ उहाँलाई नि सम्पर्क गर्नुहोला। यो चाहिँ काठमाडौँबाट रहेको छ, जासको पल्सर 220 रहेको छ, यो पनि केटिएमबाटै रहेको छ, बाको 115 लटको रहेछ, सिङ्गल ह्यान्ड नै हो, मैले मात्र युज गरेको भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ 9,700 जति कुरियो ब्रो भन्नुभएको छ, यो चाहिँ एबिएसमा चाहिँ होइन है। यसको प्राइस राख्नु भएको छ 2,90,000, 2,90,000 पनि निगोसिएट हुन्छ हजुरहरूलाई। 9,700 किलोमिटर रनिङ गरेको छ, बाको 115 लटको रहेछ, 2,90,000 पाउनुहुन्छ। ट्याक्सहरू 78%को क्लियर छ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अझ थप कुरा बुझ्नु चाहिँ उहाँलाई नै सम्पर्क गर्नुहोला, उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है त। पल्सर 200 एनएस रहेको छ, रेड कलरमा रहेको छ, बाको 86 लटको रहेछ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 19,000 किलोमिटर रनिङ गरेको छ, यो चाहिँ यता नयाँ बस्तीबाट रहेको छ, 1,95,000 पाउनुहुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ है, लोकेसन चाहिँ केटिएम हो ब्रो भन्नुभएको छ। बाइक एकदमै राम्रो छ, मलाई चाहिँ पैसाको अर्जेन्ट परेर बेच्न लागेको हो भन्नुभएको छ ब्रोले चाहिँ है। ट्याक्सहरू सबै क्लियर रहेछ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, र इन्जिन पनि एकदमै राम्रो छ भन्नुभएको छ, साउन्ड पनि त्यस्तै राम्रो, सबै कुरा राम्रो कन्डिसनमा राखेको छु भन्नुभएको छ। 19,000 किलोमिटर रनिङ, 1,95,000 पाउनुहुन्छ है त। एसिया मोटो यानके 250 रहेको छ, यसको किलोमिटर रनिङ भनेको चाहिँ 10,000 किलोमिटर रनिङ गरे ब्रो भनेको छ है, 10,000 किलोमिटर रनिङ गरेको रहेछ। 2018-2018 मोडल रहेछ, यसको प्राइस राख्नु भएको छ 3,85,000 है, 3,85,000 यसको प्राइस राख्नु भएको छ। यो चाहिँ केटिएमबाट रहेको छ है, लोकेसन चाहिँ काठमाडौँ हो ब्रो भन्नुभएको छ ब्रोले, अनि ट्याक्सहरू 78%को क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 3,85,000 यसको प्राइस, 2018 मोडल, 10,000 किलोमिटर रनिङ गरेको छ है त। माको RN5 V2 रहेको छ, एकदमै राम्रो छ है, 2012 मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 50,000 जति कुरियो ब्रो भन्नुभएको छ है, 50,000 किलोमिटर रनिङ गरेको रहेछ। यसलाई हजुरहरूले 1,35,000 पाउनुहुन्छ है, यसको प्राइस राख्नु भएको छ 1,35,000। 1,35,000 पनि केही निगोसिएट गर्न सकिन्छ भन्नुभएको छ। ट्याक्सहरू क्लियर रहेछ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, हजुरहरूलाई पनि थाहा नै छ। माइलेज भनेको सिटी एरियामा 35-40 र हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ ब्रो भन्नुभएको छ। 50,000 किलोमिटर रनिङ, 2012 मोडल, 1,35,000 पाउनुहुन्छ। मन पर्यो उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ है त। म भिडियो साटिनु भयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ, अझै सेयर गरेर साटिनु होला, अझ सेयर गर्नुभयो भने चाहिँ अझ हौसला बढ्छ मलाई भिडियो बनाउन पनि। युट्युब च्यानलमा अहिलेसम्म जति पनि बाइकको भिडियो अपलोड गरिरहेको छु, यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो, मैले पनि यो बाइकहरूको बारेमा डिटेल्समा बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला फुल चेकअप गरिलिनु होला, अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सकेन।
अनि यो भिडियो हजुरहरूलाई के कस्तो लागेको थियो कमेन्ट डाउन है कमेन्ट गरेर भन्न सक्नुहुन्छ। लाइक स्कुटर कार भेन बसहरू सेल गर्नुपर्ने छ भने फेरि म पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। र हजुरहरू बाग्लिङमा हुनुहुन्छ भने चाहिँ सिधै मेसेज गर्नुहोस्, हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिन्छु। अहिले चाहिँ म बाग्लिङमा छु है, अर्को भिडियो भेटौँ ल। बाबा गाइस टेक केयर, आफ्नो केयर गर्नुहोस्, त्यसै स्टे फिट स्टे हेल्दी, लभ यू ऑल द नेपाल, पीस, कीप सपोर्टिंग, कीप लविंग, साइनिंग आउट, बाबा गाइस टेक केयर है।